हत्यारालाई झर्न पाइँदैन मान्छेलाई मार्न पाइन्छ मान्छे मार्ने पुलिसले किन छोड्यो 6 जनामा प्रधानमन्त्री कार्यालय भोलि बिहान घेर जान्छु राष्ट्रपति कार्यालय घेर्छु हैन त्यो छोड्दिने हैन म हजुर केही भन्न चाहनुहुन्छ त्यो छोड्यो होला कि सानोतिनो कुरा हो एउटा तराईवासीलाई एउटा मान्छेलाई मार्दिने अनि त अहिले लकडाउनको बेला दूतावास पनि घेराउ गर्छौ त्यो इन्डियाको रहेछ भने भारतीय राजदूतावास पनि घेराउ गर्छौ यहाँको डीएसपी सरले याद गरोस् दराज खोल्दैछ अनि दराज खोल्ने बेलामा समूह तलबाट चिच्यायो यसो बुढी मार्यो आउ तिमी आउ अनि बुढी यसो हेर्छ त समूहले ढालिसक्यो यत्रो गजबाल लिएछ गजबाल लिएर मान्छे मार्ने पैसा चाहिँ दिएर घुस खाने हो यो त्यस्तो घुस खाने चाहिँ हुँदैन भैयालाई मारेछ भोलि तपाईहरुलाई पनि मार्छ यसले पैसामा बिकिहाल्छ किन मार्दैन पैसामा बिकाउन नखोज्नुहोस् यसलाई हत्यारालाई झर्न पाइँदैन हाम्रो मुद्दा दर्ता गर मुर्दाबाद हत्यारालाई झर्न पाइँदैन यहाँ भन्न आउने मान्छेले लाज मान्नुपर्ने यहाँ यो नेपाल प्रहरीको काम नभन्नुहोस् अब तपाईँहरू यहाँ आएको मान्छे यो गलत भयो यो हुनु हुँदैन न्याय खोज्न आउनेलाई तपाईँहरूलाई लाज लाग्दैन यो गर्न लाज लाग्दैन त्यो गर्न नेपाल प्रहरीको काम बन्दुक लडेको मान्छे हामी पनि बन्दुक लडेको मान्छे त्यो बेला अहिले शान्ति वार्तामा आइसकेको अवस्थामा कसैलाई मार्न पाइँदैन यही नमार्नको लागि जनयुद्ध लडे मान्छेले यही गर्नको लागि शान्ति होस् त्यसमा समृद्धि होस् भनेर होइन अनि एउटा मान्छेमाथि विवाद गर्ने 3000को लागि मान्छे मार्ने के हो तराईवासी मान्छे होइन अहिले एकैछिनमा दर्ता गर्छु इन्डिया होस् नेपाल होस् मानव एउटा वसुधैव कुटुम्बको नरलिनुपर्छ हामीले एउटा गरिब गरी खाने मान्छे त हाम्रो मानव हो त्यो इन्डियाको होस् नेपालको होस् पाकिस्तानको होस् जुनसुकै देशको त्यो मतलब भएन आफ्नो देशमा सक्षम भएको भए हाम्रो देशमा आउने थिएन यति कुरा बुझ्नुपर्छ एउटा गरिब हो गरी खाने वर्ग त्यसको लागि हामी सबैले बाटो सक्नुपर्छ हामी यति मात्र होइन भारतीय राजदूतावास पनि घेराउ गर्छौँ त्यो इन्डियाको रहेछ भने भारतीय राजदूतावास पनि घेराउ गर्छौँ यहाँको डीएसपी सरले याद गरोस् त्यो कुरा कसै कुनै देशको नागरिकलाई त्यसरी मार्न पाइन्छ जस्तो होइन हामी सुत्दिने हामी सुत्दैनौँ लाठी पर्साओस् नि हामी सुत्दिन्छौँ मिडियाका साथीहरू हुन्छ भने यदि अन्यायका विरुद्ध यो कुरा यसरी गलत कुरा हो यसलाई यसरी गर्नुहोस् भनेर कोही मान्छेको आवाजलाई निस्तेज गर्न कोही कोसिस गर्छन् भने हामी यहाँ मर्न तयार छौँ यहाँ सुत्न तयार छौँ एक ठाउँमा रगत रञ्जनसम्मको लागि न्यायको पक्षमा लड्ने हामी अठोट छ यहाँ अझै पनि एकजना विद्यार्थी भाइ
वैष्णवी स्कुलमा पढ्ने विद्यार्थी भाइ उनको छोरालाई आज यस्तो खालको कानुन यस्तो खालको न्याय यसको लागि भन्न आउँदाखेरि तन्केर बाउलाई हामी के हुन्छ कति पैसा चाहिन्छ भनेर एउटा अब 10 क्लासमा पढ्ने विद्यार्थीलाई जसरी बाँधेर हात बाँधेर अपहरण शैलीमा लगेर राखेका छन् त्यसका विरुद्ध मान्छेहरू बोल्न आउँदाखेरि नेपाल प्रहरीलाई केवल लाग्छ तपाईँहरूलाई लाज लाग्दैन तपाईँहरूलाई लाज लाग्दैन हामीलाई लाज लाग्नुपर्ने के कुराको सेटिङ भएको छ यहाँ हामी यो जनता जान्न चाहन्छ नेपाल प्रहरीले के कुराको सेटिङ गरेको छ के कुराको लागि कर्तव्य ज्यानमा पक्रिएका 3 जनालाई छोडियो हिजो त्यसको जवाब स्पष्ट हुनुपर्छ यदि यो जवाबको स्पष्ट हुँदैन भने हामी यहाँ सुतेर भए पनि एउटा विद्यार्थीको हक हितका लागि लड्ने विद्यार्थी सङ्गठनको उसमा एउटा अवोध विद्यार्थीलाई अपहरणको शैलीमा लगेर तेरो बाउलाई यो मुद्दा मिला हामीले कति दिनुपर्छ भनेर जसरी हिजो अपहरण शैलीमा गरेको छन् अन्दाज सोभियो यसको घोर निन्दा गर्दछ पैसामा पिकाउन खोजिन्छ यहाँ पुलिसले लाठीचार्ज गरून् लाठीचार्ज गरून् गोली वर्षाउन् केही छैन एउटा मान्छेको लास जाँदाखेरि 2-4वटा होइन त्यसपछि दर्ता प्रक्रियामा के छ हेर्छु यति मात्र भएन प्रधानमन्त्री कार्यालय भोलि बिहान घेर जान्छु राष्ट्रपति कार्यालय घेर्छु होइन त्यो छोड्दिनँ होइन म हजुर केही भन्न चाहनुहुन्छ त्यो छोड्यो होला कि सानोतिनो कुरा हो एउटा तराईवासीलाई एउटा मान्छेलाई मारिदिने अनि त अहिले लकडाउनको बेला त्यसो गएर मिलाइदिने त्यो मिल्ने बेला होइन हामी पनि कस्ता लार्केल मारुलाई तल लगाएको मान्छे हो नाम के हो नाम चाहिँ समूह महतो म चाहिँ बुधबारको दिन घरपट्टिलाई अलिअलि भाडा दियो 12,000 रुपियाँ अनि 12,000 दिने साथ चाहिँ बिहिबारको कोठा सरेपछि आधी सामान चाहिँ त्यही छोड्यो अनि आधी सामान चाहिँ लिएर आउँदाखेरि आधी सामान त्यही छोडेर आधी सामान लिएर अनि पानीको डिस्कस भएर खास पानीको डिस्कस भएर अनि आधी सामान छोड्दाखेरि पानी भर्ने टाइम रहेछ के पानी पालो हुन्छ नि त घरमा अनि पानी कम दिने त्यही कारणले त घर त्यो समूहले चाहिँ कोठा छोडेपछि आफ्नो यहाँ आएपछि आधी सामान दराजहरू त्यही छोड्यो अनि खानेकुरा छानहरू आधी लिएर आयो आधी ल्याउँदाखेरि अनि शुक्रबारको दिन अनि बुढी पनि गयो आधी सामान लिएर अनि लास्टमा अलिअलि सामान थियो अनि समूह पनि गयो लास्टमा आधी सामान ल्याउनलाई अनि समूह माथिबाट सामान लिएर झर्यो तलबाट झर्दाखेरि बुढी माथि नै छ दराज खोल्दैछ अनि दराज खोल्ने बेलामा समूह तलबाट चिच्यायो यसो बुढी मार्यो आऊ तिमी आऊ अनि बुढी यसो हेर्छ त समूहले ढालिसक्यो यत्रो गजबाल लिएछ गजबाल लिएछ अनि त्यसले ढाले यहाँ मारेर ढालिदिएछ खास हान्नुको कारण चाहिँ के रहेछ कसरी हान्नु रहेछ के कारणले हाने रहेछ तिमीहरू चाहिँ मेरो घरबाट किन गएको मेरो भाडा नतिर्गने गएको तर उसको भाडा तिरिसकेछ उसले कति बाँकी रहेछ भाडा त उसको छैन बाँकी कति पनि छैन 3 महिना बाँकी 3 महिना बढी भएको थियो 3 महिना बढीमा उसले चाहिँ महिनाको 4,000 छ 4,000 चाहिँ 1 वर्ष 3 महिना भयो 1 वर्ष 3 महिना त्यो घरमा बसेको भयो तर 1 वर्ष 3 महिनामा उसले चाहिँ पुरा भाडा चुक्ता गरिसक्यो 2 महिनाको बाँकी थियो 2 महिनाको बाँकीमा उसको 4,000 को दरले 8,000 हुन्छ 8,000ले उसले चाहिँ 1 महिनाको बढी पैसा दियो 12,000 रुपियाँ दिँदाखेरि ल म जान्छु साउजी मलाई 1 महिना अझै रहने दिनु तपाईँको बढीमै पैसामा दिन्छु त्यही बेलामा धेरै डिस्कस गर्दाखेरि अनि निक्लिनै पर्यो भन्दाखेरि उसले चाहिँ ल जाएछ भने समूह चाहिँ रिसमा आएर आफ्नो सामान चाहिँ ल्याएर अर्कातिर कोठा खोजेर सामान सार्दाखेरि गजवाल लिएर अनि समूहले यहाँ हानिदिएछ पनि त्यही हिजोकै दिनमा सर्न लाग्थ्यो कि आधी सामान अस्तिको दिन सारेर चाहिँ हिजो आधी सामान बाँकी थियो रे अनि म सामान लिएर आउने भनेर गएर उसले सामान लिएर चाहिँ आउने बेलामा बुढोलाई पनि पिटेको रहेछ अनि त्यहाँदेखि बुढी मलाई मारिसक्यो आइज उसले चाहिँ खाट खोल्दै थियो अरे माथि मलाई मारिसक्यो बुढी आइज भन्दाखेरि उसलाई पनि बुढीहरूले ककलले समातेर झङ्गल झुङ्गल पारेछ भर्याङमै अनि शम्भुलाई यस्तोमा भक्कै हानेको देख्यो रे अनि ऊ पुक्लुकै ढलेर रगत आएछ अरे मुखबाट अनि अब ऊ बियोस श्रीमती बियोस भइहाल्यो श्रीमतीलाई पनि हानेको श्रीमतीलाई चाहिँ घरबेटीको आइमी मान्छेले हात हालेछ लोग्ने मान्छेले उसलाई हात हालेछ बिचारमा अनि 4 जना हिजो चाहिँ समाएर लिएर आयो हिजो चाहिँ 4 जना समाएर ल्याउँदाखेरि अहिले चाहिँ चौकीमा 3 जना छ 1 जनाले छोडिसकेको उहाँ सरहरू अहिले म भर्खर भित्रबाट आएको 4 जनाले नै हानेको भन्ने चाहिँ तपाईँ हान्न त 5 जना 6 जना छ यसमा होइन तर 6 जनाले सरले चाहिँ 4 जनाले फेला पार्नु भएको छ 4 जनामै फेरि 1 जनाको जमानतमा चाहिँ 1 जनाले चाहिँ जमानतमा मान्छे
छोडेर लगेको छ 3 जना चाहिँ भित्र राखेको छ अहिले भर्खर म भित्रबाट आएको अहिले फेरि 2 जनालाई चाहिँ समात्यो हैन 3 जनालाई छ 3 जनालाई 3 जना भित्र तपाईले दबाब दिएपछि चाहिँ समात्यो हो पहिले त छोडिरहेको थियो र अहिले दबाब दिएर त्यो पनि समात्यो अरे पहिले त एकजना मात्रै बुढो मान्छे छ नि 84 वर्षको बुढो भन्छ त्यो बुढोलाई मात्र राखेको रे अरु 3 जनालाई छोडिसकेको रे त्यो बोल्न सक्नेलाई छोडिसकेको हानेको चाहिँ त्यही वृद्धले हो त 84 वर्षको वृद्धले हो हान्न त अरूले हानेको न्यू चाहिँ त्यसलाई अलिअलि हानेको त्यसलाई न्यू पारेको नि त्यो बुढोले हानेर त्यो भर्खरको मोर्छ त तन्नेरी हान्न त भर्खरका तन्नेरी ठिटाहरूले हाने न्यू चाहिँ उनलाई गयो नि मर्ने बेलामा त्यो कमजोरी मान्छे थियो होला उनीहरूले पेसने हान्दै मरे पछि लास्टमा चाहिँ त्यो बुढो जाइले झ्वाक्क त्यो गजवारले हालेपछि पुर्लुङ्ग ढल्यो रगत आयो बिहोस भयो त्यतिकै बिहोससँग होसमै आएन फेरि टाउकोमा पनि हानेछ टाउकोमा यस्तोमा हानेर त यहाँबाट त निलो यत्रो निस्किरहेछ त्यो गजवारको त्यो औराले हाल्दा कसो निस्किन्छ चित्तै फुटेछ जोडले हानेको त त्यो भर्खरको तन्नेरले हानेको जोडले त कहाँ बुढो मान्छेले जोडले हान्छ त अनि दिदी कस्तो घटना तपाईँले अलिअलि देख्नुभयो होला कतिको चोट लागेछ के ठाउँमा चाहिँ चोट लागेछ अलिकति हैन मैले नभएको कुरा बोल्नुहुन्न मैले देखेको छुइनँ यहाँ छ र यहाँ छ मैले शम्भुलाई जति जिउँदोमा देखेको अहिले मारेपछि मरेपछि केही देखेको छैन मैले देखाएको छु यहाँ छ यहाँ के पित्तै फुटेछ भित्र पित्त नै फुट्यो हो र त्यो गजवारले छालाले त केही भएको छैन यहाँ मासुको छाला छ नि छालाले केही भएको छैन तर यहाँ चाहिँ निलो भयो सबै निलो डाम्बर यहाँ हाल्दाखेरि मुखबाट खुन आयो अनि यहाँनिर हाल्दाखेरि यहाँबाट रगत आएको छ उहाँको छोराको लुगा पनि लागेको छ हान्नु पर्ने खास कारण चाहिँ के रहेछ त त्यस्तो मान्छे कोठाले सारेन भाडा दिएर पनि सामान उनीहरूको फोहोर सामान के थियो सामानहरू ट्याक्टर सारेन उनीहरूको नयाँ घरको सन्तुलन भएको ठाउँमा अलिकति असन्तुलन भयो सामानले त्यो डेकोरेसन चेन्ज भएन उनीहरूको डेकोरेसन मिलाएर राखेको थियो होला अब उनीहरूको त भुल्ला बाल्ला बालबच्चा भएको ठाउँमा सबै सजावट त हुँदैन नि त केही सामानहरू फोहोर लुगाहरू थियो होला फोहोर कपडाहरू त्यहीँ ओछ्याइरहेको थियो होला निकाल्न भ्याएन होला भन्दा बित्तिकै त कसैले निकाल्न भ्याउँदैन निकाल्दा निकाल्दा उनीहरूको फोहोर भयो यस्तो थियो मेरो घरमा यस्तो भयो उस्तो भयो भन्ने न्यू पारेर अनि त्यो पिट्न लाग्यो त्यही हो न्यू भनेको अरू केही छैन त्यति न्यूमा पैसा दिएर सामान सार्नलाई ढिलो भयो उनीहरूलाई कोठा सार्नलाई ढिलो भयो अरू केही नि 4000को कारणले चाहिँ जुन खालको घटना भयो भन्ने खालको कुराहरू पनि आइरहेको थियो नि खास के हो 4000 श्रीमती यहाँ भित्र थुनिएर बसेको थिए हिजो तो ननिक्लिन्जेलसम्म हामीले सुनेको कुरा हामीले बोलेको हो श्रीमती बाहिर निस्केपछि 12000 पैसा तिरे हो दिदी 1 रुपियाँ पैसा छैन 4 दिनको छ अरे हिसाब गरेर तिरे हो मैले भने उसले तर अगाडि हामीले सुन्नमा आएको चाहिँ 11000 पैसा तिर्नु थियो अरे 11000 मा 8000 दिएको रे 3000 बाँकी थियो अरे त्यसपछि पानी लिने जाँदा त किन आइस भनेर पिटेर मारेको रे भनेको हामीले कानले सुन्यौं 12 बजी घटना घटेको बेलुका 4 बजी सुनेर मिडिया दाजुभाइहरूलाई बोलाएर हामी लिएर जाँदा त्यस्तो सुन्यो अब त्यो कुरा मिल्दो जुल्दोमा नआउने रहेछ होइन रहेछ पैसा उसले बुझाकै रहेछ तिरेकै रहेछ 4 दिनको धरि हिसाब किन मारियो हामीहरूको घरपट्टि पनि छ हामीहरूको पनि घरपट्टि छ नि किन हामीले पैसा तिर नतिर हामीलाई त कहिले पनि गाली पनि गरेको छैन के पनि भनेको छैन यो घरपट्टि कस्तो खालको घरपट्टि हो के हैन किन मान्छेलाई मार हामी पनि मारौला नि अरे पैसावाला हैन पैसामा बिक्री मान्छे मार्ने पैसा चाहिँ दिएर घुस खाने हो यो त्यस्तो घुस खाने चाहिँ हुँदैन न्याय पाओस् अनि यस्तो बेइज्जती घरबेटीहरूले गर्दाखेरि इज्जती घरबेटीहरूको इज्जतमा जाओस् इज्जती पनि घरबेटीहरू छन् काठमाडौँमा यसले भोलि आफ्नो छिमेकी पनि मारेर पैसामा बिक्न यो नपाओस् यो कुरा भनेको नेपाल सरकारमा पुर्याउनुहोस् तपाईहरुले पैसामा यो मान्छे नबिकोस् भोलि अरूको ज्यान नजाओस् त्यसरी र ज्यान मारेर यसरी अघिल्लो दिन बाउ मार्नु भोलिपल्ट छोरो हत्केडी लाउनु बानेर चाहिँ तेरो बाउको केस डिस्मिस गर तँलाई पैसा कति चाहिन्छ भन्नु नेपालको कानुन यही हो उल्टो पीडितलाई नै चाहिँ थुनेर राखे भन्ने चाहिँ सुन्नमा आएको खास के हो पीडितलाई आज थुनेको छोरालाई लगेर समातेर छोरालाई बाउलाई आज छोरो हराएर भुङ्गा भएको अघि एकछिन छोरो कहाँ हरायो त भन्दा समातेर लगेछन् र तेरो बाउलाई पैसा हामी जति पनि दिन्छौं यो केस डिसमिस गर भनेर छोरोलाई भनेछ भनेपछि त्यो घरपट्टि आमाहरु को मिलेर भनेछन् छोरोलाई अनि बिचारा भनेछ मेरो बाउको बाउ चाहिन्छ मलाई पैसाले हुँदैन भनेछ छोरोले त्यसो भन्दा उनीहरु बाहिर निस्केछन् उ भागेर आए यस्तो भछ त्यो केटोले चाहिँ बिस्कुट किन्न गयो राति त खाना खाएको छैन बिस्कुट किन्न गयो बिस्कुट किन्न बेलामा उ त्यही बाटो हिँड्थ्यो त्यो घरपट्टियामा चाहिँ बाबु यता हो यता आएपछि उसले गएपछि भित्र बोलाएपछि त्यो केटोले के भन्छ म भित्र गएपछि आमाले मलाई चाहिँ यस्तो गरिदियो दुई थियो अनि बाँधेपछि म के गरौँ अनि त्यो केटोले चाहिँ मलाई नम्बर बिहान दिएको थियो त्यो नम्बरमा मैले कम्तीमा 335 चोटि फोन गरेँ आज यहाँ सबैजनाको अगाडि फोन रिसिभै गरेन उसले चाहिँ
बच्चाले उठाएन। बच्चा कति वर्षको हो? बच्चा त्यही 16 वर्षको होला, 16 वर्ष। 16 यस्तै होला, 15-16 यस्तै होला। उहाँको परिवारमा चाहिँ को हुनुहुन्छ? श्रीमती बाहेक बच्चाहरू कतिवटा? त्यो बच्चा एउटा राहुल छ, एउटा रोहित छ, अनि कान्छोको राज छ, अनि एउटा बुढी छ। गरी खाने मेन मुली नै खतम पार्दियो। छैन रे, गरेर खाने बाटो पनि छैन, पसल पनि छैन, घर पनि छैन। खलासीमा काम गर्छ, गाउँ मारेर उहाँ मिलित चाहिँ के खलासी काम गर्नु? खलासी काम गर्थ्यो। अहिले चाहिँ के गर्नुहुन्छ? अब अहिले लकडाउन लागेपछि त खलासी गाडी चलेन। अब उसले चाहिँ अन्तबाट एउटा साइकल किनेर ल्याएर एकजनाको बाट 1500 रुपियाँ पैसा लिएर आयो। त्यो 1500 रुपियाँले साइकल किन्यो, अनि फलफुल मन्डीमा गएर उसको आफ्नो गाउँको मान्छे हुन्छ त्यहाँबाट उधारो केरा ल्याएर, अनि केरा भएपछि फेरि उसले अब सेउ लिएर आयो, सेउ ल्याएखेरि गाउँमा डुलेर बेच्यो, अनि त्यही सेउ केरा बेचेर खान्थ्यो, अलिअलि घरपट्टि तिर्थ्यो, त्यही काम गर्छु। यति नै काम भनेपछि अब रोजीरोटी गयो। 4-5जना समाइएको थियो, त्यो मध्ये पनि अहिले 3जना छ। अहिले 3जना चाहिँ अहिले 3जना छ, जो त्यहाँभित्र 3जना। 84 वर्षीय बुवा सहित 3जना। 3जना छ भित्र। 3जना हुनुहुन्छ। 3जना छ। अब के भन्नुभएको छ प्रहरीले चाहिँ भित्रबाट? उहाँले सरले के भन्नुभएको छ, तपाईँहरू निवेदन गर्नुहोस्, अनि को मान्छे छ, अनि जो छ त्यो त छरछिमेकी पनि हुनसक्छ, घरको मान्छे पनि हुनसक्छ। म सबैले निवेदन लेखेर ल्याउनुहोस्, कारवाही गर्छु म, सरले भन्नुभएको छ। श्रीमती चाहिँ अलिकति बेहोस अवस्थामा नि हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ? अहिले म यही छ, निवेदन लेख्दै मान्छेहरू भएदेखि पुलिसले टाउको फुटाउँथ्यो, मान्छे नभएर होइन। अब हामीहरूले पनि कानुन प्रक्रियाबाट एकचोटि जानु पर्यो, उसलाई कानुनबाट न्याय मिलेन भनी पो अनि त्यसपछि अब उ गर्नु होला त। पैसामा बिक्यो, यस्तै गरेर छोरो बाहिरसम्म नै बाउ बाहिरसम्म नै भित्रभित्रै कुरो मिल्यो भने कति पैसाको चाहिँ लोभ देखाइएको रहेछ त्यहाँनिर, के बुझ्नुभयो त? पैसा कति चाहिन्छ दिन्छु भने अरे, कति चाहिन्छ तँलाई दिन्छु, तेरो बाउको केस डिसमिस गर भने। पैसा हिजो बाउ मर, आज छोरो हातकडी लाग्यो, छोरालाई पनि हात। अनि फेरि 1-1.5 घण्टा पछि सबैको लागि बराबर हो, पुलिस टोपलाई गएर समातेन। छोरालाई पनि अहिले समातेर लगेर पैसा कति चाहिन्छ तँलाई दिन्छु, तेरो बाउको केस डिसमिस गर भनेर यहाँ राहुल हराएको छ, समातेर कोठामा छोरै हरायो। त्यस्तो हुँदा त यसो गर्छ भने सानो छोरो हो। तपाईँको आफन्त हो कि के हो? हाम्रो आफन्त भएछ, एउटा मानव हो। अहिले यस्तो लकडाउनको बेलामा मान्छेसँग पैसा छैन, पैसा नभएपछि प्रेमले माग्ने हो भाडा, होइन? भाडाको नुमा उसले यदि 8000 दिइरहेको अवस्थामा उसलाई चाहिँ मार्न त पाउँदैन थियो, होइन? पुलिस प्रशासन थियो, बरु पुलिस प्रशासनलाई भनेर, होइन, मेरो भाडा दिएन, उसको रुम चाहिँ के लिगल छ कि इलिगल छ फेरि, होइन? उसले कर तिरेको छ कि छैन कार्यालयमा, वडा कार्यालयमा कर तिरेको छ कि छैन, होइन? मान्छेले जबरजस्ती हटाउन त सक्दैन नि, होइन? 3000 को लागि यदि मान्छे मार्छ भने त्यो त ज्यानमारा हो। त्यस्ता ज्यानमारालाई, होइन, त्यो ज्यानमारालाई पुलिस प्रशासनले के गर्यो अहिलेसम्म, होइन? होइन, पुलिस प्रशासन ल्याएछ, होइन? तर त्यसको मान्छे आफन्तहरू यहाँ नभएको अवस्थामा यो केसलाई डिसमिस भयो भने हामी सम्पूर्ण नेपालीहरूले यो कुरालाई मान्दैनौँ, होइन? मेरो नाम विनोद चौधरी, होइन? मेरो घर सर्लाही र उहाँहरू पनि हाम्रो, म यहाँ विद्यार्थी हो, होइन? र एउटा समाजवादी के अरे जनता समाजवादी पार्टीको म गारभोगोली प्रदेशको कोषाध्यक्ष पनि हो, होइन? भोलि यस्तो अवस्था आएर यो ठाउँमा यदि कसैलाई त्यस्तो गर्न पायो भने हामी बाध्य हुन्छौँ त्यसलाई कारबाही गर्न। हस् हस्, धन्यवाद धन्यवाद। अनि अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू चाहिँ? यता विद्यार्थी नेताले नि भनिहाल्नुभयो, उहाँहरूले पनि हाम्रो तर्फबाट चाहिँ फुल्ली सपोर्ट हुन्छ, अपराधीलाई चाहिँ लुकाउनु हुँदैन, यसलाई सजाय नै हुनुपर्छ भन्ने कुरा छ। यदि सरले पहिला भन्नुभएको छ, पहिला मैले निवेदन बुझाउनु पहिला, अनि त्यो निवेदन अनुसार म मान्छेले सबैले खोजेर लिएर आउँछु। कानुन पैसामा बिक्नु भएन, भोलि अर्को मान्छे शम्भुको ठाउँमा मर्नु भएन, हाम्रो भनाइ नि त्यति नै हो। नेपाल सरकारलाई हाम्रो भनाइ त्यति नै हो, नेपालको कानुन पैसामा बिक्नु भएन। विदेशको जस्तो फाँसीको सजाय हुनु पर्यो ज्यानमारालाई, अनि मात्रै नेपाल सुध्रिन्छ। नत्र हामी जस्ता गरिब दुखीको कति ज्यान यहाँ गुमाउँछन्, कति निभाएर चाहिँ कतिको त ज्यानै छैन यहाँ, कतिको त न्याय नै छैन नेपालमा। तर यस्तो नहोस् भनेर हामी आज बोल्दैछौँ, यस्तो हाम्रो नेपालमा नहोस्, हाम्रो नेपाल जन्मभूमिमा यस्तो न्याय, यस्तो अशान्ति कहिल्यै नहोस् र पैसामा न्याय नबिकोस्, हाम्रो भनाइ यो हो।
के भन्नु अब निबद्धका छ भित्र गएपछि त्यसको स्वास्नी छोराछोरीले न्याय पाओस् पुर्याउँछ नि सरले के गर्नु उसको बालबच्चालाई पालन पोषण गर्नेदेखि लिएर हुर्काउनेदेखि लिएर छोराछोरीलाई पढाउनेदेखि लिएर श्रीमतीलाई खाना दुनियाँ दिवानादेखि लिएर सब बिहोर्नु पर्यो कसले गर्छ अब मुख्य मान्छे मार्दैपछि हेर्नुहोस् फाँसी सजाय त छैन जन्म कैद त त्यसलाई हुनै पर्छ त्यो सजाय त हुनै पर्यो जन्म कैद हुनु पर्यो त्यसको बालबच्चा पालन पोषण गरिदिनु पर्यो उसको शम्भुको ठाउँमा बस्नु पर्यो को बस्ने हो त्यसको बच्चालाई कसले गर्ने हो स्याहार सुसार त्यो उसको आमा चाहिँलाई कसले हेर्नु सेकेन्डमा फेन भइरहेछ त्यसको सारा खोइ अहिले छोरो लुकाइदिएर छोरो भनेर संसार कलिएर हिँड्ने एउटा आइमीको सारा हुँदैन नेपालमा छोरी मान्छेको पक्षमा छोरी मान्छे बोल्न पाउँदैन अहिले म बोले भरे बेलुका मेरो ज्यान गायब गर्नु मिल्छ तर यो नेपालमा मिल्छ गर्छन् तर यस्तो खालको कानुन नहोस् नेपाल सरकारलाई म भन्दैछु यस्तो कानुन कहिल्यै नहोस् यदि ज्यान मारालाई चाहिँ के अरे एकछिनमा अहिले मारेको अहिले गुमाएर अहिले एकछिनमा पैसामा बिकाएर तुरुन्त निकाल्न यहाँ नपरोस् छरछिमेकी दाजुभाइ दिदीबहिनी ओरतिर परतिरको मान्छे पनि सुन्दै हुनुहुन्छ भने भोलि तपाईँहरूले पैसामा यसलाई बिकाउनु भयो भने तपाईँहरूलाई मार्छ त्यसले पानीको न्युमा मार्छ थुकेको न्युमा मार्छ यति कान खोलेर सुन्नुहोस् हुनुहुन्छ होला उसैको पक्षमा बोल्ने तर कान खोलेर सुन्नुहोस् आज यो भैयालाई मारेछ भोलि तपाईँहरूलाई पनि मार्छ यसले पैसामा बिकिहाल्छ किन मार्दैन पैसामा बिकाउन नखोज्नुहोस् यसलाई कानुन भनेको एकदम कडा गर्नुहोस् यसलाई तपाईँहरूले अहिले तपाईँहरू उसको पक्षमा पोकिएर बोल्न आउनु भएको छ भने सम्झेर जानुहोस् मैले भनेको कुरा सुन्नुहोस् भोलि तपाईँहरूतिर फर्किन्छ यो अजिङ्गर हो यो यस्तो अजिङ्गरले मान्छे मार्छ आज मारेर दबायो भने भोलि पनि तपाईँहरूलाई मार्छ भोलि तपाईँहरूको तपाईँहरूलाई मारेर तपाईँहरूको स्वास्नी विधुवा बनाइदिन्छ यसले तपाईँहरू छिमेकी हुनुहुन्छ भने पनि यसलाई नछोड्नुहोस् कोही हुनुहुन्छ भने यसलाई चाहिँ यसको धजिया उडाएर छोड्नुहोस् यो मान्छेलाई साँच्चै भन्नु भने गाउँ निकाला गर्नुपर्ने यस्तो ज्यानमारालाई राख्नु हुँदैन यस्तो ज्यानमारालाई यो दुनियाँबाट उडाइदिनु पर्छ होइन भोलि छिमेकी मार्छ भोलि अर्को मार्ला छिमेकीहरू पनि धरिएबाट बस्नुहोस् आज यसलाई डर बनाएर अनि अपन सबैजना न्यायको लागि चाहिँ आउनु भएको छैन हजुर तपाईँहरूको भनाइ चाहिँ अन्त्यमा अलिक छोटो भए भन्दै एकजना अहिले लकडाउनको बेलामा मान्छेसँग पैसा छैन धेरैजनासँग खानालाई छैन होइन यस्तो बेलामा घरपेटीहरूले दबाब दिन मिल्दैन तापनि त्यस्तो अवस्थामा उसले 8,000 तिर 3,000 को लागि मान्छे मार्नु भनेको कस्तो नामर्द रहेछ त्यो मान्छे होइन मर्दले चाहिँ 3,000 को लागि मान्छे मार्छ त्यसलाई खास गरेर मधेसी भनेर मारेको रहेछ त्यसलाई मधेसी हो मर्सिया हो यसलाई जे गरिदिए नि मान्छ भनेर उसलाई मारेको होला होइन छाक्राको नि उसलाई पुलिस प्रशासन थिएन पुलिसले आएर उसलाई त समातेर ल्याउन मिल्थ्यो नि होइन अनि बाउ छोराको मिलेर चाहिँ मान्छे मार्न पाउँदैन अहिलेको समयमा कतिजना मिलेको देखियो तपाईँहरूले 6 जना मान्छे मिलेर मारेको देखियो होइन त्यस अहिलेसम्म नेपाल सरकारले के गर्दैछ यसको बारेमा होइन 24 घण्टा हुन लागेछ बुझ्नु भएन प्रहरीसँग त्यहाँ निवेदन लेख्दैछ पहिला निवेदन दर्ता गर्छ कि गर्दैन त्यो पहिला हेरौँ र हाम्रो सशक्त रूपले आन्दोलन हुन्छ अझै यो कुरा तपाईँ मिडियाका साथीहरूलाई म यो भन्न चाहन्छु कि यो कुरालाई तपाईँ मिडियाको माध्यमबाट नेपालको सरकारको पनि ध्यान आकर्षण होस् किनभने कसैलाई मान्छे मार्न पाउँदैन त्यस्तो मान्छेलाई समातेको छ कि छैन होइन त्यो मान्छे जसले हत्या गरेको छ पैसाको मुख लेखेको पैसाले म तिमीलाई मान्छे मर्छ म पैसा दिन्छु पैसाले मान्छे मार्ने हो पैसाले मार्ने मान्छे हो यस्तो बेलामा नेपाल सरकार के हालेर बस्छ नेपाल प्रहरी के हालेर बसेछ होइन र त्यो कुरा तपाईँ मिडियाका साथीहरूले यो कुरा चाहिँ हाम्रो माथिल्लो तहसम्म राखिदिनु पर्यो होइन अब के गर्दैछ यिनीहरू पहिला यहाँ त यो दर्ता गर्छ कि गर्दैन त्यसपछि हाम्रो सशक्त आन्दोलन हुन्छ यहाँ होइन हाम्रो जनता समाजवादी पार्टीको पनि मान्छे हो होइन माओवादीका पनि मान्छे आउँछ के अरे त्यो एमालेका के अरे पूर्व एमालेका साथीहरू पनि आउँछ होइन अरू पार्टीहरूको साथीहरू पनि आउँछ यहाँ
मात्र जनता समाजवादी पार्टीको होइन युवाका साथीहरू पनि आउँछ र हेरौँ पहिला के गर्छ दर्ता गर्छ कि गर्दैन र योलाई चाहिँ विधान तरहले लान्छ कि लाँदैन यदि लगेन भने हामी सशक्त आन्दोलनको घोषणा गर्छौँ होइन छोरालाई गिराएको के भन्नु मान्छे मार्ने अनि छोरालाई पनि बाँधेर राख्ने त्यसको दादागिरी हो त्यस्ता दादाहरूलाई हामी बाहिर निकाल्छौँ कसरी निकाल्छौँ भने हुन्छ ल अलिकति भिडभाड हुँदै बोल्नुहुन्छ मूल त ल ठिक छ यो त पूर्ण रूपमा स्पष्ट भएको छ कि सानालाई ऐन र ठुलालाई चाहिँ सरकारले यसलाई पूर्ण रूपमा निगरानीको रूपमा र जसले यो हत्या गरेको छ मारेको छ त्यो मान्छेलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ हाम्रो माग यही हो र अर्को शब्दमा कारबाही नहुने सङ्केत देखाएको छ तपाईँहरूले मूल त सुन्दैछु अहिले भर्खर आएको छु सुन्दैछु कि त्यसको छोरालाई पनि अहिले समातेको छ यो त यो क्रूर शासनभन्दा पनि क्रूर शासन हो स्थानीय तहले यहाँको स्थानीय तहले हामीले कुनै समुदायलाई समष्टिगत रूपमा हेर्ने होइन कुनै व्यक्तिले गल्ती गर्दा हामी समुदायलाई हेर्ने होइन त्यस्तो रूपमा त्यसकारण त्यो जुन मान्छेले गल्ती गरेको छ जसले मारेको छ पैसाको निमित्त सबैलाई पुरै विश्व नै थाहा छ अहिले लकडाउनको अवस्थामा मान्छेले खानको अवस्था है दुई छाक खानको समस्या छ भने मान्छेले अहिले पैसा पनि माग्दैन धेरै नगरपालिकाहरूले देशका धेरै ठाउँहरूले 3-3 महिनाको कोठा भाडामा मिनाहा गरेको छ काठमाडौँमा पनि 5,000 परिवारले त्यस्तो गरेको छ तर त्यो मान्छेको बुद्धि कस्तो भ्रष्ट भयो है यहाँ चाहिँ जातीयता कुरा हेर्ने होइन यो दङ्गा फैलाउने होइन त्यसकारण सरकारले यथाशीघ्र यो घटनाप्रति अबिल्ल रूपमा यसलाई पूर्ण रूपले कारबाहीको दायरामा ल्याउनुपर्छ र हामीले चाहे अनुसार त्यस्ता कारबाही भोलिको दिनमा फेरि नहोस् त्यस्ता घटना भोलिको दिनमा कसैप्रति नहोस् हामी जातीयता हेर्ने होइन है हामी समुदाय हेर्ने हो हामी राष्ट्रियता हेर्ने हो अहिलेको समानताको नाई भनिन्छ कहाँ गयो समानताको नाई सत्यता छानबिन भएन भने तपाईँहरूबाट चाहिँ सशक्त आन्दोलन हुन्छ त्यसो पुरै हुन्छ आन्दोलन अति भएन भने हामी पूर्ण रूपमा लकडाउन त के हुने भन्दा 1000 गुणा लकडाउन चक्का जाम गरिदिन्छौँ हजुरको परिचय लास्टमा म रामेकवाल यादव जनता समाजवादी पार्टीको काठमाडौँ सम्पर्क समिति सदस्य तथा म पत्रकार पनि हुँ साथसाथै म एउटा लिडर पनि हुँ लोकतन्त्रको अभ्यास नेपाल पुलिसले गरे हो 4 जना मान्छे छोड्छ किन छोडेको 4 जना मान्छे यो बुढोले मात्रै कुटेर मार्छ होला त बुढो मान्छेले 30-35 वर्षको मान्छेलाई कहाँ कुटेर मार्छ त्यो बुढोले लाठी बर्साउनु छ भने बर्साउनुस् हामी त्यस्ता लाठी कति खाएर आएको मान्छे हो तर संस्कृतको यहाँ न्याय हुनु पर्यो हामी पर्न नि तयार छौँ एउटा नेपालीको हत्या भएको छ एउटा मानवको हत्या भएको छ 3000 को त अहिले पनि चेलीबेटीहरू पनि कोठामा लिएर बसेको छ भोलि घरबेटीहरूले त्यस्तो गर्न हैन हामी छोड्दैनौँ यहाँबाट भयो भने राष्ट्रपति कार्यालय खेल्छौँ मान्छेलाई मार्न पाइन्छ मान्छेलाई मार्न पाइन्छ मान्छे मार्ने पुलिसले किन छोड्यो 6 जनामा तपाईँलाई लाठी छोड्नु हुने अरूलाई बस्नु नहुने भिडियो
हटाउनको लागि अगाडि बढिसक्नु भएको छ तर यहाँ पीडित पक्षको मान्छेले मानिसकेको छैन मान्छे मार्न पाइन्छ लोकतन्त्रको अभ्यास यही हो कतिजना मान्छेले समात्छ अहिलेसम्म त बुढा मान्छे उसको छोराछोरी खोइ पकाएर मिलेर मारेको रहेछ अहिले तराईवासीलाई मार्दा